नमस्कार। समृद्ध तुलसीपुरको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। तुलसीपुर उपमहानगरपालिका संघको सहकार्यमा एनटिभी कोलपुरले तयार पारेको कार्यक्रम समृद्ध तुलसीपुर तपाईँ पाक्षिक रूपमा एनटिभी कोलपुरबाट हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको दोस्रो र अन्तिम शुक्रबार राति 9 बजे यो कार्यक्रम प्रसारण हुने गर्दछ। कार्यक्रम समृद्ध तुलसीपुरमा हामी तुलसीपुर उपमहानगरपालिकालाई समृद्ध बनाउनका लागि पालिकाले गरिरहेका प्रयासहरू प्रस्तुत गर्दछौँ। विशेष गरी तुलसीपुर उपमहानगरपालिकाको नेतृत्व गर्न आएको जनप्रतिनिधिको नेतृत्वको टिमले के कस्ता उपलब्धिहरू हासिल गरेको छ त कार्यक्रम विशेष गरी यसैमा केन्द्रित हुने गर्दछ। आजको कार्यक्रममा हामीले तुलसीपुर उपमहानगरपालिकाले तुलसीपुर क्षेत्रका व्यक्तिहरूलाई स्वरोजगार बनाउनको लागि अर्थात् उद्यमशील बनाउनका लागि गरिरहेका प्रयासहरू आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौँ। विशेष गरी तुलसीपुर उपमहानगरपालिकाको कार्यपालिका कार्यालय अनि तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरेको तुलसीपुर बहुप्राविधिक शिक्षालयले विभिन्न साझेदार निकायहरूसँगको सहकार्यमा छोटो अवधिका तालिमहरू सञ्चालन गरिरहेका छन्। ती तालिमहरू कतिले लिए, तालिम लिएका मध्ये कति स्वरोजगार भएका छन्, स्वरोजगार हुनको लागि उपमहानगरपालिकाले अन्य प्राविधिक सहयोगहरू के कस्ता गरेका छन्, आजको कार्यक्रम हामी यसैमा केन्द्रित गर्छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। तुलसीपुर उपमहानगरपालिकाले आफ्नै ठाउँमा प्राविधिक शिक्षा पढाउन थालेसँगै सुरु गरेको बेरोजगारलाई उद्यमी बनाउने अभियान अन्तर्गत अहिले सिप सिकेर धेरै व्यक्ति स्वरोजगार भएका छन्। उपमहानगरपालिकाले आफ्नै आन्तरिक स्रोतबाट र अन्य निकायसँगको साझेदारीमा उद्यम गर्न चाहनेहरूलाई विभिन्न सिपमूलक तालिम प्रदान गरिरहेको छ। उपमहानगरपालिकाको कार्यपालिका कार्यालय र उपमहानगरले सञ्चालन गरेको तुलसीपुर बहुप्राविधिक शिक्षालयबाट तालिम लिएका मध्ये धेरैले आफ्नै पेसा व्यवसाय सञ्चालन गरी आम्दानी गर्न थालेका छन् भने केही प्रशिक्षक समेत भइसकेका छन्। 1 वर्ष अघिदेखि तुलसीपुर बजारमा हेयर कटिङ व्यवसाय गरिरहेका नवीन बस्यालले तुलसीपुर बहुप्राविधिक शिक्षालयमा भएको कपाल काट्ने तालिममा सहभागी भई सिप सिक्नु भएको हो। कलेज पढ्दा पढ्दै लिएको सिपले उहाँलाई अहिले स्वरोजगार बनाएको छ। नवीन अहिले आफ्नो व्यवसायमा व्यस्त हुन पाउँदा खुसी हुनुहुन्छ। म चाहिँ यो हेयर कटिङमा तालिम लिएको धेरै भयो। अहिले लगभग तपाईँको 1 वर्ष जति भयो मेट्रो कलेजमा। तपाईँको सुरुमा हामी मेट्रो कलेजमा जानु अघि आवेदन फर्म खुलेको रहेछ तालिमको लागि। अनि त्यस तालिममा हामी सहभागी भयौँ, निवेदन दियौँ, पेश गऱ्यौँ। गरिसकेपछि हामीले तालिम लियौँ 3 महिनाको। त्यस तालिम लिए बापत उहाँहरूले हामीलाई सामान पनि दिनुभयो, नास्ता खाजा खर्च पनि दिनुभयो है। त्यसमा तालिम सिक्यो बापत अनि प्रशिक्षकहरू हुनुहुन्थ्यो 2टा, उहाँहरूले सिकाउनु भयो। त्यस बापत त्यसपछि हामीले आफ्नो व्यवसाय सुरु गऱ्यौँ अनि आफ्नो पसलहरू दर्ता गऱ्यौँ होइन। नगरपालिका गएर सबै कुराहरूको प्रक्रिया पुऱ्याएर पसल हामीले दर्ता गऱ्यौँ, पसल सञ्चालन गऱ्यौँ। अहिले आम्दानी राम्रै भइरहेछ भनौँ, ठिकै छ, त्यस्तो नराम्रो छैन, राम्रो भइरहेछ, व्यवसाय फस्टाइरहेको छ भनौँ। अहिले व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छु। अहिले यो व्यवसाय गर्नुभन्दा अगाडि, तालिम लिनुभन्दा अगाडि के गर्नु? यत्तिकै अब केही थिएन नेपालमा, उही त हो नि कि पहिला जब सब केही थिएन, त्यही हो। पढ्न त +2 पढेको थिएँ, अब के गर्नु पढेर भने जब सब केही पाएन। त्यसपछि मेट्रो कलेजले चाहिँ धेरै हामीलाई सहयोग पुऱ्याएको हो। ऋणको बारेमा पनि हामीलाई सिकाउनु भएको हो। त्यसरी हामीलाई उद्योग वाणिज्यसम्म हामीलाई 3 दिनको प्रोग्राम राख्नु भएको थियो ऋणको कसरी अब त्यसलाई ऋण ल्याउने होइन, कुन ब्याङ्कबाट कसरी ल्याउने, कसरी सहज हुन्छ, त्यसको प्रक्रिया कसरी सुरु गर्ने, त्यसको बारेमा नि हामीलाई सबै जानकारी दिनुभएको हो उहाँहरूले। नवीन जस्तै तुलसीपुर उपमहानगरपालिकाकै प्रमिला बुढाथोकी पनि अहिले राम्रै व्यवसाय बन्नुभएको छ। आफ्नै घरमा सिलाइ कटाइ पसल गर्दै आएकी प्रमिलाले छोटो अवधिको तालिम अन्तर्गत ब्युटिसियन तालिम लिएर अहिले ब्युटिसियन बन्नुभएको छ। उहाँले सिलाइ कटाइ र ब्युटिसियन दुवै पसल चलाइरहनु भएको छ। ब्युटिसियनको काम आफै गर्नुहुन्छ भने आफ्नै पसलमा कपडा सिलाउनका साथै सिलाइ कटाइ सिकाउने काम पनि गरिरहनु भएको छ। त्योभन्दा पहिला हामीले सिलाइ कटाइ गरिरहेको थिएँ, अनि त्यसपछि सिलाइ कटाइ गरिरहेको थिएँ। अनि त्यसपछि हेयर कटिङ खुलेको हामीले थाहा पायौँ। अनि त्यसपछि त्यो हेयर कटिङ सिक्न गयौँ। अनि त्यसमा पार्लर, सिलाइ कटाइमा पार्लर पनि गरेपछि सजिलो होला भनेर। अहिले कस्तो मान्नु भएको छ? अहिले ठिकै मानिरहेको छु, एक्लै गरिरहेको छु। सिक्ने हुन्छ
अनि एकजना चेला हुन्छ कहिलेकाहीँ आएको बेला मैले त्यो पार्लर केही महिना अघिसम्म गृहिणीको रूपमा घरभित्रै सीमित रहेकी तुलसीपुरकै सुशीला चौधरी सिप सिकेर अहिले आफै सिप सिकाउने प्रशिक्षक बन्नुभएको छ। तुलसीपुर उपमहानगरपालिकाले ढकिया बुन्ने तालिम दिन थालेको सूचना पाएपछि गत वर्ष तालिममा सहभागी भई उहाँले सिप सिक्नुभयो। तालिम लिएपछि गाउँमै ढकिया बुन्न थालेकी सुशीलाले उपमहानगरले यस वर्ष प्रशिक्षक खोजेको सूचना देखेर प्रशिक्षकका लागि फारम भर्नुभयो। उपमहानगरले उहाँलाई यस वर्ष ढकिया बुन्ने तालिमको प्रशिक्षक छनौट गरेर तालिम सिकाउन पठाएको छ। एउटा तालिम उहाँले दिइसक्नु भएको छ। प्रशिक्षार्थीको रूपमा सिकेको सिप अर्कालाई सिकाउन पाउँदा निकै खुसी भएको उहाँ बताउनुहुन्छ। सिप सिकेर आम्दानी गर्न थालेपछि घर परिवार पनि खुसी भएको सुशीला बताउनुहुन्छ। पहिला सुरुदेखि त अब गाउँमा थाहा भयो अनि ढकिया सिक्ने तालिम आउनु लाग्छ सिक्ने कि नै भनेर भने अनि सिक्ने हो भनेर भन्यौँ। अनि त्यसपछि गाउँमा गएँ अनि नामसाम लेखेर अनि सिकेको हो। 1 महिनासम्म सिक्यौँ ढकिया सिक्नलाई। अनि अहिले प्रत्यक्ष रूपमा यहाँ फर्म खुल्या छ भनेर सुनेर म फर्म दर्ता गरेँ आफ्नो निवेदन पेश गरेर अनि प्रशिक्षक सुरु भयो। अहिले कस्तो लाग्छ प्रशिक्षक हुँदाखेरि? हुन त पहिला त गाह्रो भइरहेको थियो सक्छु कि नै भनेर नाम दिइसकेको छ म सक्छु भनेर त दिएको छु सक्छु म सिकाउन भनेर सबैसँग पनि तयारी गरेँ। अनि 19 नम्बर वाडामा हो भनेर भन्नुभयो अनि म सिकाएँ सकेँ। म पहिला सुरु आउने बेला त सक्दैन कि भनेर आइरहेको थियो अनि सबै पुरा भयो भने जति म सिकाएँ। राम्रै भयो, एकतिर राम्रो एकतिर नराम्रो भन्ने जस्तै राम्रै भयो। के गराउन सिकाउनु भयो तपाईँले? के सिक्नु भयो अनि यहाँ बनाउन के सिकाउनु? हामीहरू पूजा थाली अनि पूजा डाली अनि पेन अनि त्यसपछि थकिया अनि पानको पात अनि चिया चतकी बनायौँ। जे हामीहरू यहाँ सिक्यौँ त्यही उहाँ पनि म सिकाएँ। त्यहाँ तपाईँहरूसँगै सिक्नेवालाले अरूले तपाईँ प्रशिक्षक भए जस्तै अरूले त्यहाँ घरमा बनाउने त्यो गर्नु चाहिँ गर्नुहुन्न केले? गर्छौँ भन्नुलाई गरे होला। म फोन गरिरहेको थिएँ अस्ति नै बनाउनुहुन्छ कि नै भनेर सामान छैन भनेर फेरि सामान मसँग किन्ने मैले लगिदिएँ अलिअलि त्यहाँ। त्यसपछि बनाउनु लाग्छौँ भनेर भन्थे बनाउँछन् त्यहाँ। मैले सिका साथीहरू बनाउँछन्। पहिला पनि भन्नुहुन्थ्यो हाम्रो श्रीमानले त अनि त केही गर्न सक्दैनस् अनि यो ढकिया सिकेर पनि के गर्ने म अलिअलि बनाइहाल्छु म सिक्छु भनेर भने अनि बनाएँ अनि सिकेँ। अनि त्यही गर्दा अहिले सिक्ने प्रशिक्षक बन्ने मौका पनि पाइयो। अनि अहिले ठिकै छ गरिया रहेछस् आफ्नो खर्चलाई गरिस् कमाइस् यस्तै यही दिन खोजेको थिएँ मैले ठिकै भयो राम्रै गरिस् भनेर भन्नुहुन्छ। अब आजभोलि त्यस्तो केही पनि भन्नुहुन्न। घरबाट निस्किने तालिम लिन जाने चाहिँ सजिलो भएको छ? सजिलो भएको छ। अब पहिला सुरु घरबाट पनि कहीँ नजाने त भनेनन् भन्नु त केही गर्नु जान्दिनँ अनि के गर्ने हो र। त्यही ढकिया आए त म सिक्ने ढकिया अरू त सक्दैन ढकियामा त सक्छु यो भनेर भन्थेँ। अनि आयो अनि म सिकेँ अनि सिकेर परिचय पनि बनेँ। त्यही नै हो मेरो खुसी। यी त केही उदाहरण मात्र हुन्। तुलसीपुर उपमहानगरपालिकाले दिएको तालिम लिएर धेरै व्यक्तिहरू व्यावसायिक बन्नुभएको छ। तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरेको तुलसीपुर बहुप्राविधिक शिक्षालयले सिटिबिटी मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम र उद्यम विकास कार्यक्रम मार्फतका छोटो अवधिको तालिम करिब 400 जनालाई प्रदान गरिसकेको छ। यस्तै यस वर्ष पनि सिटिबिटीसँगको सहकार्यमा विभिन्न तालिम सञ्चालनको तयारी शिक्षालयले गरेको छ। यहाँबाट कपाल काट्नेदेखि बेमौसमी तरकारी खेती गर्नेसम्मका तालिम लिने धेरै भएको शिक्षालय प्रमुख वसन्त आचार्य बताउनुहुन्छ। शिक्षालयले सिपमूलक तालिम दिने मात्र नभई तालिम लिएकालाई स्वरोजगार भई व्यवसाय सञ्चालनको लागि प्राविधिक सहयोग समेत गर्ने गरेको छ।
तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरेको तुलसीपुर मेट्रो कलेजले विभिन्न खाले सिपमूलक तालिमहरू प्रदान गरिसकेको छ र केही अन्य तालिमहरू हामीले सञ्चालन गर्ने तयारी पनि गरिरहेका छौँ। खास गरी हामीले 3वटा संस्थासँगको सहकार्यमा तालिमहरू सञ्चालन गरिरहेका छौँ। सिटिभिटीको साझेदारीमा हामीले मोबाइल रिपेयरिङ, बिल्डिङ इलेक्ट्रिसियन र बेमौसमी तरकारी खेती लगायतका 3वटा तालिममा हामीले 60 जनालाई सहभागी बनाएका थियौँ र अहिले उहाँहरू विभिन्न पेसा व्यवसायमा संलग्न हुनुहुन्छ। त्यसैगरी मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमको साझेदारीमा हामीले मोटरसाइकल मर्मत, प्लम्बिङ, कपाल काट्ने, प्लास्टिक झोला विस्थापनका लागि गार्मेन्ट सञ्चालन, ब्लक इट्टा निर्माण, डेरीका परिकार निर्माण र बाँसका सामग्री तथा ढकिया निर्माण लगायतका तालिम सञ्चालन गरेका थियौँ र यसबाट चाहिँ करिब 100 जनाले तालिम लिनुभएको थियो भने उहाँहरूलाई हामीले तालिम सँगसँगै व्यवसाय सञ्चालनका लागि, उद्यम सञ्चालनका लागि प्राविधिक सहयोग पनि गरेका थियौँ र अहिले उहाँहरू पनि विभिन्न खाले उद्यम र व्यवसाय सञ्चालन गरेर आफूलाई चाहिँ आत्मनिर्भर बनाइरहनु भएको छ। त्यसैगरी हामीले मेडपा गरिबी निवारण तथा लघु उद्यम कार्यक्रम अन्तर्गत करिब 1 दर्जनभन्दा बढी तालिमहरू दियौँ हामीले। ब्युटी पार्लर, बुटिक, ढकिया, हाते ब्याग निर्माण, कपास बातीको सिप विकास, मसला बनाउने तालिम, लेडिज चप्पल बनाउने, थाकल, होटल सिप विकास, मौरी पालन, तरकारी खेती, कटाई, सिलाई, बेमौसमी तरकारी लगायतका विभिन्न खाले हामी तालिमहरू प्रदान गऱ्यौँ र जसमा करिब 200 जनाले चाहिँ यो तालिम चाहिँ प्राप्त गर्नुभयो र उहाँहरूलाई पनि हामीले तालिम सँगसँगै मेडपाको सहयोगमा प्राविधिक सामग्रीहरू हस्तान्तरण गऱ्यौँ र यसरी उहाँहरू पनि अहिले विभिन्न खाले पेसा व्यवसायमा चाहिँ संलग्न रहँदै आउनुभएको छ भने अब शिक्षालयले करिब हामीले 1 दर्जन जति तालिम सञ्चालनको तयारी गरिरहेका छौँ र विभिन्न सङ्घ संस्थासँगको समन्वयमा अब यी तालिमहरू चाहिँ हामीले यसै महिनाबाट चाहिँ अगाडि बढाउनेछौँ। यी तालिम लिएकाहरूलाई कस्तो किसिमको प्राविधिक सहयोग गरिएको छ? यी तालिम लिएकाहरूलाई हामीले पहिलो कुरा त उनीहरूलाई हामीले सिप सिकाएका छौँ। दोस्रो कुरा चाहिँ जस्तो ब्युटी पार्लरको सिप सिक्नु भएको छ भने उहाँहरूलाई ब्युटी पार्लर व्यवसाय सञ्चालन गर्नका लागि अत्यन्त आवश्यक पर्ने कुराहरू के छन्, अब त्यसको हामीले व्यवस्थापन गरेर उहाँहरूलाई पसलसम्म खोलिदिने, सञ्चालन गरिदिने व्यवस्था गरेका छौँ। जस्तो मोटरसाइकल मर्मत गर्नुभएको छ भने उहाँलाई पनि मोटरसाइकल मर्मतका लागि अत्यावश्यक उपकरणहरूको सहयोग गर्ने, होटल सिप विकास छ भने होटल खोल्नको लागि सहयोग गर्ने। यसरी हामीले उहाँहरूले जुन खाले सिप सिक्नु भएको छ व्यावहारिक रूपमा उतार्नका लागि अथवा त्यसलाई उद्यमसँग जोड्नका लागि चाहिँ सामग्रीहरू पनि हस्तान्तरण गर्ने गरेका छौँ। जस्तै तालिममा सहभागीहरू योभन्दा पहिला पनि व्यवसाय गरिरहेका र आफूलाई चाहिँ व्यवसाय अझ राम्रो चाहिँ परिष्कृत गराउनलाई सहभागी भएको अथवा चाहिँ योभन्दा अगाडि चाहिँ कुनै व्यवसाय नगरे सिप नभएको कस्तो अलिक बढी हुनुहुन्थ्यो? यसमा चाहिँ खास गरी हामीले चाहिँ विदेशबाट फर्किनु भएकाहरूलाई पहिलो प्राथमिकतामा राखेका थियौँ र त्यस्ता खाले व्यक्तिहरू धेरै हुनुहुन्थ्यो। अर्को कुरा कस्तो खाले व्यक्तिहरू संलग्न हुनुहुन्थ्यो भने अर्काको पेसा व्यवसायमा उहाँहरू संलग्न हुनुभएको, अलिअलि त्यो सिप पनि भएको उहाँहरूसँग, तर आफै त्यो व्यवसाय सञ्चालन गर्नका लागि न सिपमा उहाँहरू चाहिँ ढुक्क हुन सक्नुभएको छ, न लगानी म गर्न सक्छु भन्ने खाले हुनुहुन्थ्यो। त्यो खाले भइसकेपछि हामीले तालिम दिएपछि चाहिँ अहिले उहाँहरू चाहिँ पहिलो कुरा हामीले लगानी गरेर उहाँलाई चाहिँ व्यवसाय सञ्चालन गरिदियौँ भने अर्को कुरा उहाँले चाहिँ तालिम लिइसकेपछि म यो काम चाहिँ कन्फिडेन्टली म गर्न सक्छु भन्ने उहाँलाई चाहिँ भएको छ। र धेरैजसो प्रशिक्षार्थीहरू भने त्यसै बेरोजगार बसिराख्नु भएको, कुनै पेसा व्यवसायमा संलग्न नहुनु भएको हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ अभिरुचि अनुसार हामीले विभिन्न खाले तालिमहरू उहाँलाई प्रदान गरेर अहिले व्यवसाय सञ्चालनमा सहयोग गरिरहेका छौँ। शिक्षालयले प्राविधिक सहयोग गर्ने एउटा कुरा भयो। त्यो सँगसँगै हामीले चाहिँ अहिले विभिन्न ब्याङ्कसँग सहकार्य गरेर उहाँहरूलाई चाहिँ हामी नै धितो बसिदिन्छौँ भनेर अत्यन्त सहुलियत दरमा चाहिँ ऋण उपलब्ध गराउनका लागि पनि हामीले सहजीकरण गरेका छौँ र केही विकास ब्याङ्कहरूले हामीलाई यसमा सहयोग गरेर उद्यमीहरूलाई व्यवसाय सञ्चालनमा अलिकति म ठुलै खाले व्यवसाय गर्छु भन्ने खाले व्यवसायीहरूलाई चाहिँ उहाँहरूले त्यो सहयोग गरिराख्नु भएको छ। तुलसीपुर उपमहानगरपालिकाको उद्योग तथा व्यवसाय प्रवर्धन शाखा मार्फत गत वर्ष गरिबी निवारणका लागि लघु उद्यम तालिम 4वटा वडाका 132 जनालाई 12 किसिमका व्यावसायिक तालिम प्रदान गरिएको थियो। नगरको आन्तरिक स्रोतबाट गत वर्ष नै थप 3 प्रकारका तालिम पनि प्रदान गरिएको उपमहानगरले जनाएको छ। यस वर्ष 10वटा वडाका 101 जनालाई उद्यम तालिम प्रदान गर्ने काम भइरहेको तुलसीपुर उपमहानगरपालिकाको उद्योग तथा व्यवसाय प्रवर्धन शाखा प्रमुख रेबा रावत बताउनुहुन्छ। उपमहानगरपालिकाले सिप सिकाउने मात्र नभई व्यवसाय गर्नका लागि सहजीकरण र बिक्रीका लागि कोसेली घरसम्मको व्यवस्था गरेको छ।
यस अन्तर्गत हामीले गत साल 77-78मा हामीले भनौँ यस तुलसीपुर महानगरपालिकाका 4वटा वडा 3 नम्बर 8 नम्बर 4 नम्बर र 14 नम्बरमा गरेर हामीले जम्मै 132 जना उद्यमीहरूलाई उत्पादन गरेका थियौँ र त्यो 132 जनाले फेरि 12वटा भनौँ व्यवसायमा र त्यसै गरी नगरपालिकाले फेरि आफ्नो आन्तरिक बजेटबाट पनि तीनवटा उद्यमीहरू जस्तो ढकिया निर्माण अनि ब्युटी पार्लर र बुटिक सम्बन्धी गरेर उहाँहरूलाई पनि उद्यमी बनाएको थियो र अहिले यो साल 78-79मा हामीले यस तुलसीपुर महानगरपालिकाका 10वटा वडा छनौट गरेका छौँ। त्यो 10वटा वडामा 10 किसिमका व्यवसायीहरूले अब कतिपय तालिमहरू सम्पन्न भइसकेका छन् भने अलिकति लामो अवधिका तालिमहरू सञ्चालन हुने क्रममा छन्। यस अन्तर्गत अहिले हामीले 101 जना उद्यमीहरू उत्पादन गर्ने हाम्रो लक्ष्य छ यस वर्ष। अहिलेसम्म चलिरहेका तालिमहरू दिएका तालिमहरू कुन प्रकृतिका छन् के तालिमहरू अहिलेसम्म हामीले भनौँ यो वर्ष दिएका तालिमहरूमा हाम्रो के अरे ढकिया बनाउने, त्यसपछि त्यो मुढाहरू निर्माण गर्ने, त्यसपछि आएर मालापोते, अनि त्यसपछि सिलाइ कटाइ, त्यसपछि ब्युटी पार्लर, अनि आएर च्याउ उत्पादन। अहिले यी तालिमहरूमा सहभागी भएकाहरूले जतिले तालिम लिनुभयो त्यति चाहिँ व्यवसाय गर्न थाल्नु भएको छ कि छैन, अथवा चाहिँ सुरुवातमै हुनुहुन्छ उहाँहरूको अवस्था चाहिँ तपाईँहरू अनुगमन पनि गर्नुहुन्छ होला, के देखिन्छ? हजुर, अब यस वर्ष त भर्खरै हाम्रो तालिमहरू कोही भर्खरै सकिएर कोही सकिने क्रममा छन् भने गत सालकोलाई हेर्दाखेरि चाहिँ उहाँहरू एकदमै व्यावसायिक रूपमा लाग्नुभएको छ र हामीले जसरी गत सालमा उहाँहरूलाई सिप दिने बेला हामीले प्रशिक्षकहरू बाहिरबाट मानव देउखरीबाट बुटोलबाट लिएर आउनुपर्ने अवस्था थियो भने अहिले हामीले यो साल छनौट गरिएका तालिमहरूमा गत साल तालिम लिएकाहरू उद्यमीहरूलाई नै हामीले प्रशिक्षकको रूपमा पनि लग्न सफल भयौँ र उहाँहरूले आफ्नो व्यवसायहरूलाई निरन्तरता दिएर त्यसलाई एउटा व्यावसायिक रूपमा लगेर आफ्नो आय आर्जन गर्न सक्ने समेत भइसक्नु भएको छ। एउटा चाहिँ व्यवसायका लागि सिप प्रदान गर्ने कुरा भयो, सँगसँगै व्यवसाय हुनुभयो भने उहाँहरूले उत्पादन गरेका सामग्रीहरू बिक्रीका लागि पनि हामी उपमहानगरले केही त्यस्तो सहयोग गर्ने कार्यक्रम पनि रहन्छ के छ? यस्तो जस्तो उहाँहरूले आफ्नो व्यवसायलाई निरन्तरता दिनुभयो अनि हाम्रो भनौँ तुलसीपुर महानगरपालिकामा दर्तादेखि लिएर विभिन्न प्रक्रियाहरूमा आबद्ध रहनुभयो र उहाँले आफ्नो व्यवसायलाई भोलिका दिनमा फस्टाउँदै लग्नुभयो भने र लगेका अवस्थामा हाम्रो व्यवसाय हाम्रो नगरपालिकाले उहाँहरूलाई स्तरोन्नति गर्ने हो कि अथवा प्रविधि हस्तान्तरण गर्ने हो कि अथवा उहाँहरूले उत्पादन गरेका सामग्रीहरूलाई भनौँ बजारमा मार्केटिङको व्यवस्था मिलाइदिने हो कि त्यो सम्मको काम गर्ने योजना छ र हामीले कतिपय ठाउँमा गरेका पनि छौँ। यसै अन्तर्गत तुलसीपुर महानगरपालिकामा यस्तै प्राकृतिक स्रोत साधनबाट उत्पादित वस्तुहरूलाई बिक्री गर्नको लागि कोसेली घरको पनि हामीले स्थापना गरेका छौँ र त्यहाँसम्म ल्याइदिने पनि काम गरिरहेका छौँ। उहाँहरू जतिले तालिम लिनुभयो अहिले कस्ता उद्यमहरू गरिरहनु भएको छ? उहाँहरूले तालिम लिएर उद्यम गरेकाहरूले के काम गरिरहनुहुन्छ? तालिम लिएर उद्यम गरेकाहरूमा त व्यवसायसम्म जुन तालिम लिनुभएको छ त्यसैमा जस्तै तरकारी खेतीको तालिम लिएकाहरूले बेमौसम तरकारी खेतीहरू गरिराख्नु भएको छ। बाख्रा पालनको पनि लिनुभएको थियो, उहाँहरूले त्यो बाख्रा फर्मलाई अलि बढाउने काम गर्नुभएको छ। अब कतिपय चप्पल उत्पादन गर्नुभएको थियो, उहाँहरूले चप्पलहरू निर्माण गरेर बजारमा बिक्री गर्नुहुन्छ। जे होस् जुन व्यवसाय हामीसँग लिएर गर्नुभएको थियो उहाँहरूले त्यो व्यवसायलाई छोड्नु भएको छैन र हामीले आवश्यकता परेका बखत हजुरको यो च्यानललाई स्पोर्टमै लगेर स्थलगत अध्ययन पनि गराउन सक्छौँ। यही गरिबी निवारणकै लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गतका हामीसँग त अब भनौँ 10वटा गत साल 12वटामा भनौँ 5-7 जनाको जति समूह हामीसँग अब दर्तामा गरेर पनि अगाडि बढिसक्नु भएको छ। कतिपयहरू गरी अब दर्ता प्रक्रियामै हुनुहुन्छ, आफ्नो व्यवसायलाई चाहिँ लगभग छोड्नु भएको छैन। तालिम लिइसकेपछि व्यवसाय औपचारिक रूपमा दर्ता गरेर काम सुरु गर्नुभएको छ। अहिले तुलसीपुर महानगरपालिकामा कति जति उद्यमी हुनुहुन्छ भन्ने आकलन हो? उद्यमी अब व्यावसाय रूपमा हाम्रो व्यावसायिक दर्तालाई हाम्रो रेकर्डलाई हेर्दाखेरि त लगभग 8000 जति सबै गरेर व्यवसाय हुनुहुन्छ। अब त्यसमा अगाडिको रेकर्ड चाहिँ अब ठ्याक्कै घरेलुदेखि लिएका अथवा योभन्दा विगतका वर्षहरूमा पनि लिएका र यसलाई समेत हेर्दाखेरि त्यही हो हाम्रो समथिङ 400-500 जति त हुनुहुन्छ होला सबै गरेर। अरू चाहिँ उपमहानगरले समग्र रूपमा उपमहानगर क्षेत्रभित्रका व्यवसायहरूको प्रवर्धनका लागि अथवा साना उद्यमीहरू निर्माणका लागि अरू के कस्ता कामहरू गरेका छन्?
जस्तो होइन। अब सर्वप्रथम त उपमहानगरपालिकाले अब एकदमै व्यवसायीलाई के गर्ने कस्तो गर्ने भन्ने कुरा सोच त उपमहानगरपालिकासँग छँदैछ, तर त्यसमा पनि सबैभन्दा त ती व्यवसायीहरूको इच्छा शक्ति त्यो व्यवसायलाई निरन्तरता राखिरहन उहाँहरूको एकदमै चाहना चाहिँ भइराख्नुपर्ने र उहाँहरूले त्यो भनौँ आफ्नो मनैदेखि भनौँ त्यो व्यवसायमा आबद्ध हुनुपर्ने जरुरी छ। यदि उहाँहरूले त्यस्तो आकाङ्क्षा राखिरहनु भयो र आफ्नो व्यवसायलाई टिकाउ दिइराख्नुभयो भने हाम्रो नगरपालिकाले यो अबसम्म पक्कै पनि उहाँहरूलाई स्केल उन्नतिका कार्यक्रम दिने अथवा प्रविधि दिने अथवा त्यहाँहरूलाई व्यवसाय गर्नलाई सहज वित्त भनौँ लघु ऋण परिचालन गर्ने जस्ता कार्यक्रमहरू गरेका छ र अबका आउने दिनमा पनि पक्कै पनि गर्नेछ भन्ने। साना उद्यमीहरूलाई आवश्यक पऱ्यो भने आफ्नो व्यवसाय चाहिँ प्रवर्धनका लागि अलिक ठुलो बनाउँछु भन्यो भने उहाँहरूसँग आर्थिक रूपले पैसा भएन भने त्यसको सहजीकरण अब महानगरपालिकाले पैसा दिने भन्दा पनि त्यसको लागि ऋणको लागि सहजीकरण गर्ने काम पनि गर्छ। त्यसको लागि जस्तो हामीले पनि सहुलियतपूर्ण कर्जाहरू दिने गर्छौँ भने त्यसै गरी विभिन्न किसिमका वित्तीय भनौँ ब्याङ्कहरूसँग हामीले कोअर्डिनेसन गरेर सहुलियतपूर्ण कर्जाहरू उपलब्ध गराउन सक्ने खालको वातावरण पनि सिर्जना गरेका छौँ। जतिले व्यवसाय गरिरहनु भएको छ उहाँको व्यवसायबाट उत्पादन भएको सामग्रीहरूको बजारीकरणको अवस्था चाहिँ बजारको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? यस विषयमा भन्दाखेरि चाहिँ अब उद्यमीहरू उत्पादन अब उद्यमी त हामीले स्थानीय निकायले मात्रै नभएर अरू सङ्घ संस्थाहरूले पनि विभिन्न किसिमका उद्यमीहरू उत्पादन गरिराख्नु भएको छ। ती उत्पादनहरू गर्दाखेरि बजारको अवस्था कस्तो छ, उहाँहरूले उत्पादन गरेको सामग्रीहरू बिक्री हुन्छ कि हुन्न, अनि माग कस्तो छ भन्ने खालकोलाई हेर्नुपर्ने हुन्छ। र अब हामीले अब अरू विभिन्न सङ्घ संस्थाबाट दिने कार्यक्रमहरूको बारेमा उहाँहरूले पनि पक्कै पनि यी कुराहरूलाई ध्यान दिनुभएको होला र हामीले पनि ती कुराहरूलाई बजारको माग उहाँहरूको सामानको भनौँ बजारको अवस्थालाई हेरेर नै हामीले त्यस्तो किसिमको कार्यक्रमहरू छनौट गरेका छौँ। यो स्वरोजगार हुन चाहनेहरू यहाँको परामर्शको लागि मात्रै आउने गर्नुहुन्छ कि गर्नुहुन्छ? जस्तो म आफै व्यवसाय गर्छु भन्ने तर के व्यवसाय गर्ने भनेर निर्गोल गर्न नसकेका मानिसहरू यहाँको सम्पर्कमा आएर म के गरौँ, मलाई चाहिँ उद्यम गर्न मन लाग्छ भन्ने जस्तो त्यस्तो चाहिँ आउने हामीले परामर्श दिने त्यो हुन्छ आउनुहुन्छ परामर्श कतिपय त अब भनौँ हामीले पनि अब यही चरणमै पनि कुन व्यवसाय गर्ने भन्ने कुरा पनि उहाँहरूलाई थाहा हुँदैन। हामीले 8 दिने उद्यमशीलता विकास तालिम जतिखेर व्यवसायको छनौट भन्ने हामीले कार्यक्रम हुन्छ हाम्रो प्याकेजमा। त्यो अन्तर्गतमै अब सबैले त होइन, कतिपयले चाहिँ के व्यवसाय गर्ने भन्नेसम्म पनि थाहा पाउनु भएको हुन्न। जब हामीले त्यो क्लास दिइसकेपछि चाहिँ त्योहरूले अनि ओहो मैले यो व्यवसाय गर्नुपर्ने रहेछ, अब हाम्रो हुन्छ नि बजारीकरण अनि व्यवसाय छनौटका अनि बजारको अवस्था सबै कुराहरूलाई भनिसकेपछि चाहिँ उहाँहरूले निर्णय गर्न सक्ने अवस्थामा पुग्नुहुन्छ र हामीसँग पनि सल्लाह लिने चाहिँ आउनुहुन्छ। गत आर्थिक वर्षदेखि गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रम चलाइरहेको तुलसीपुर उपमहानगरपालिकाले यस अन्तर्गत के कस्ता तालिम सञ्चालन गरिरहेको छ त? तुलसीपुर उपमहानगरपालिकाका उद्यम सहजकर्ता बिनु हमाल। हामीले चाहिँ गत 17-18 आर्थिक वर्षदेखि चाहिँ हामीले गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत हामीले चाहिँ पहिला हाम्रो चाहिँ टार्गेट भएको हुन्छ लक्ष्य, र त्यसमा चाहिँ हामीलाई 90 जनाको लक्ष्य दिएको थियो भने गत वर्षमा, र हामीले 124 जना लघु उद्यमी सिर्जना गरेका थियौँ। जस अन्तर्गत हाम्रो तुलसीपुर वडा नम्बर 3 मा 4 मा 8 र 14 मा कार्यक्रम सञ्चालन भएको थियो। 3 मा चाहिँ हामीले थाकल बनाउने र लेडी स्यान्डल बनाउने तालिम दिएका थियौँ। जसमा अब थाकल बनाउने 2-4 जना महिला दिदीबहिनीले गरिराख्नु भएको छ र लेडी स्यान्डल बनाउने चाहिँ 13 जना दिदीबहिनीहरूले चाहिँ आफ्नो व्यवसाय दर्ता गरेर सामूहिक रूपमा गरिराख्नु भएको छ। र हाम्रो 4 मा यसै गरी 7 जनालाई हामीले मौरी पालन सिप विकास तालिम दिएका थियौँ र उनीहरूले तालिम लिइसकेपछि हामीले उनीहरूलाई मौरीका घारहरू पनि प्रदान गरेका थियौँ प्रविधि अन्तर्गत। र यसै गरी हाम्रो कुकको तालिम सिक्नु भएको थियो 5 जना दिदी बहिनीहरूले, उहाँहरूले पनि आफ्नो व्यवसाय गरिराख्नु भएको छ। त्यसमा चाहिँ 2-3 जना दिदी बहिनीले गरिराख्नु भएको छ र राम्रो आम्दानी गर्नु भएको छ। र हामीले उहाँलाई गत वर्ष चाहिँ हामीले उनीहरूलाई भाँडाकुँडीहरू प्रदान गरेका थियौँ। र यसै गरी हाम्रो तरकारी खेती भएको थियो 7 जनालाई 4 नम्बर वडामा, र उहाँहरूलाई हामीले टनेलहरू स्प्रे टङ्कीहरू प्रदान गरेका थियौँ। र यसै गरी हाम्रो चाहिँ सिलाइ कटाइको पनि तालिम त्यहाँ सञ्चालन भएको थियो 3 महिने। त्यस अन्तर्गत उहाँहरूले चाहिँ हामीले सिलाइ मेसिनहरू प्रदान गरेका थियौँ। र हाम्रो 8 मा चाहिँ ढकिया बनाउने सिप विकास तालिम चलेको थियो। 10 जना दिदी बहिनीहरूले चाहिँ व्यवसाय दर्ता गरेर सञ्चालन गर्नुभएको छ। र उहाँहरूको अहिले यो आर्थिक वर्षमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ
आवश्यकता पहिचानको आधारमा CFC साझा सुविधा केन्द्र भवन निर्माणको कार्य चाहिँ भइरहेको छ। त्यसमा चाहिँ लगभग 35% चाहिँ काम सम्पन्न भइसकेको छ, हामीले हेर्न पनि सक्छौँ। र साथै उहाँहरूले अब आफ्नो व्यवसाय राम्रोसँग गरिराख्नु भएको छ र त्यस अन्तर्गत उहाँहरूले अब उद्यमी पनि हुनुभयो र साथैमा सफल प्रशिक्षक भएर अहिले हाम्रो यो आर्थिक वर्षमा कार्यक्रम सञ्चालन भएकोमा उहाँले प्रशिक्षकको भूमिका पनि निर्वाह गर्नुभएको छ। र यसै गरी ब्युटी पार्लर पनि सिक्नु भएको छ र 5 जना ब्युटी पार्लर सिक्नु भएको दिदीबहिनीमध्ये 2 जनाले आफ्नो आफ्नो पार्लर खोलेर सामूहिक रूपमा सञ्चालन गर्दै आउनुभएको छ। र यसै गरी हाम्रो 14 नम्बरमा चप्पल उत्पादन गर्ने समूह छ, उहाँहरूले चाहिँ दर्ता नगरे पनि हामी अब दर्ता चाहिँ गर्छौँ तपाईँको कार्यक्रम अन्तर्गत भएपछि, तर हामीले चाहिँ चप्पल व्यवसाय चाहिँ गरिराखेका छौँ। यसै गरी बाख्रा पालनका 11 जना मध्येमा 4 जना जतिले व्यावसायिक रूपमा दर्ता गरेर सामूहिक रूपमा गरिराख्नु भएको छ। यसै गरी तरकारी खेतीहरू गर्नुभएको थियो, उहाँलाई चाहिँ हामीले पानीको मोटर पानी दिएका थियौँ। अनि त्यसै गरी अब चप्पललाई हामी चाहिँ चप्पल पूर्ति हस्तान्तरण गरेका थियौँ। यसै गरी बाख्राहरूलाई चाहिँ हामीले 1 बाख्रा पाठीहरू वितरण गरेका थियौँ। र अहिले यो आर्थिक वर्षमा उनीहरूलाई अझै पनि व्यवसाय गर्न सकुन् भन्ने भावनासाथ आवश्यकता पहिचानको आधारमा उनीहरूको माग पहिचान भएको छ र सोर्ट एनालाइसिसको आधारमा उनीहरूको कस्तो कस्तो प्रक्रिया गर्ने भनेर उनीहरूको चाहिँ भएको छ। र त्यसै गरी ओडाबाट पनि सिफारिस आएको छ कि हाम्रो व्यवसाय सञ्चालनमा छ, उहाँहरूलाई नगरपालिकाबाट गर्नुपर्ने सहयोग गर्नुपर्ने भन्नुभएको छ, त्यसमा पनि हामी लागेका छौँ। र साथै यो वर्षमा पनि अब हामीले धेरै थुप्रै ठाउँमा कार्यक्रम सञ्चालन गरिसकेका छौँ। यस अन्तर्गत उहाँहरूले पनि जस्तो मसला उत्पादन हाम्रो 17 नम्बरमा सम्पन्न भयो 7 दिने तालिम चलेर उहाँहरूलाई हामी चाहिँ मसला बनाउने प्रविधि हस्तान्तरण गरेका थियौँ। यसै गरी अहिले चप्पल बनाउने तालिम 1 नम्बरमा अब सञ्चालन हुन्छ 2-3 दिनभित्रमा। यसै गरी सिलाइ कटाइ ब्युटी पार्लर तालिम चाहिँ हाम्रो सञ्चालनमै छन्। र हाम्रो च्याउ खेती व्यवसायको चाहिँ लघु उद्यमीहरूको हामीले तालिम दिइसकेपछि अनुगमनमा जाँदाखेरि उहाँहरूले चाहिँ टनेल पनि बनाइसक्नु भएको छ। र त्यसपछि उहाँहरूले हामीले नै च्याउ तालिम दिँदाखेरि उहाँहरूले 5,000 जतिको बिक्री पनि गरिसक्नु भएको छ भनेर हामीलाई जानकारी गर्नुभएको छ। यसै गरी हामीले जाँदाखेरि एकदमै खुसी पनि भएका छौँ। र भावी दिनमा पनि अब हुनेहरूले गर्दै जाँदाखेरि हाम्रो यस गरिबी निवारणका लघु उद्योग विकास कार्यक्रम अन्तर्गत हुन सक्ने सेवा टेवा सबै हामीले उनीहरूलाई पुर्याउनेछौँ। जुन भवनको कुरा गर्नुभयो त्यो भवन केका लागि बनाउनु थालेको? उद्यम घर भनिन्छ यसलाई। अब जस्तो कि अब लघु उद्यमीहरूले व्यवसायिक दर्ता गरेपछि उनीहरूले व्यवसाय कहाँ गर्ने, कुन स्थानमा गर्ने, हामीसँग घर भएन भने जुन बेरोजगार महिलाहरू आउनुहुन्छ र विपन्न वर्गका हुनुहुन्छ त्यस्तोहरूको आवश्यकता पहिचान गरेर हामीहरूले चाहिँ उनीहरूको आफ्नो जग्गामा सामूहिक जग्गा उनीहरूको र हामीहरूले उनीहरूलाई 20% चाहिँ उनीहरूको श्रम अनुदान, 80% नगरपालिकाको अनुदानमा त्यो भवन उनीहरूलाई बनाइदिन्छ। उक्त घरमा उनीहरूले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्छन्। हवस् त, आजको लागि समृद्ध तुलसीपुरको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर फेरि आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।